नमस्कार साथीहरु, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुमा टोटोराइजको पार्ट 2 भिडियो लिएर उपस्थित भएकी छु। प्लिज भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि पार्ट 1 ड्राफ्टको भिडियो नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, अवश्य हेर्नु होला र हेरेको भिडियोहरुलाई पनि प्लिज लाइक गरिदिनु होला। एकदमै कम लाइक आइरहेको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नु होला। ल आजको भिडियोतर्फ जाउँ है त। अघिल्लो एपिसोडमा हामीहरूले टोटोराइजको ड्राफ्ट कसरी बनाउनु त भन्ने कुरा सिकेको थियौं साथीहरु। भने आज चाहिँ म तपाईहरुलाई यो ड्राफ्ट अनुसार कटिङ गरेर र टोटोराइज स्टिचिङ गर्न सिकाउँदै छु साथीहरु। अब म सेम यस्तै गरेर यो ड्राफ्ट जसरी नै तपाईहरुलाई कट्सहरु गरेर देखाउँछु। विभिन्न डिफरेन्ट कलरमा मैले यसलाई बनाउँदै छु आज। हेर्न सक्नुहुन्छ साथीहरु, मैले ड्राफ्ट अनुसार चाहिँ फिल्डहरुलाई कटिङ गरिसकेको छु। मैले हेर्न सक्नुहुन्छ एउटा, दुईटा, तीनटा, चारवटा र पाँचवटा कलरको चाहिँ फिल्डहरु युज गरेको छु। अब यसबाट चाहिँ म टोटोराइज बनाउँदै छु। यसमा चाहिँ के छ भन्दा साथीहरु, यो चाहिँ रहेको छ मेरो 165 रुपीस परेको फिल्ड। यो चाहिँ अलिकति सस्तो खाले हो, हेर्न सक्नुहुन्छ। यो अलिकति क्वालिटी पनि डिफरेन्ट छ। त्यस्तै रहेको छ यो चाहिँ 175 जाने। प्राइसहरु चाहिँ अब बढी राखेकै हुन्छ प्राय जस्तो। पहिलाको रेट र अहिलेको रेट एकदम फरक भइसकेको छ, किनकि यस्तो कपडाहरु चाहिँ हाम्रो अलिकति पाउन नि मुस्किल भनेको जस्तो र प्राइसहरु नि बढी राख्ने हुनाले प्राइसहरु मैले जतिमा लिएर आएछु त्यति नै भनिराखेको हुन्छ तपाईहरुलाई। किनभने म थोरै लिएर आउँछु, सकिन्छ फेरि लिन जाँदाखेरि चाहिँ बढी राखेको हुन्छ। अनि यो र यो चाहिँ सेम प्राइसको छ 175। हाम्रो क्वालिटी पनि सेम छ। त्यसपछि रहेको छ यो पनि सेम क्वालिटीको हो, यो जस्तै हेर्न सक्नुहुन्छ। अनि यो रहेको छ साथीहरु, यो चाहिँ एकदमै महँगो खालको छ। यो चाहिँ मलाई 250 रुपैयाँ पर्यो। यो चाहिँ हेर्दाखेरि एकदम सफ्ट र राम्रो अनि प्लस बाक्लो पनि छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ 250 परेको छ मलाई। अब हेर्न सक्नुहुन्छ मैले ड्राफ्ट गराएको छु यसरी। तपाईहरुलाई ड्राफ्ट काट्न आइसक्यो होला, त्यसैले मैले कट्सहरु मात्रै देखाइरहेको छु। यसरी एक पिस बनाए भने यसरी अर्को I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. Sometimes I feel like all is lost, but I know it's not true. I wanna put up all my walls cause I'm not in the mood, but then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient, and soon it can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts, man. I could feel all of the turbulence and it's concerning. I've been searching for a purpose, I hope it's worth it. This society is really trying me. Ain't no hide and seek, I hide to be far from anxiety. I need my space, I need my privacy. I need some silence, please, you're all too loud. You don't speak quietly, opinions violently thrown across every surface. It makes me nervous, it's the world honestly burning. That's all I'm learning, hope that we can make a turn and start reversing all our minds and put the work in. We got some work, man. I started to do. I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through. Gotta get through this, life is a nuisance, tie up some loose ends. I try to be human, find a solution, my evolution. A place like this, it didn't exist, we made it like this. So you can go pick the bad or the good, got a glass halfway. I know, it's easier to hide than just to lay low.
Not everyone in life has got a halo. I'm standing in the red inside a payphone. Just wanna break, no, I'm not gonna give in. Take a last shot, Michael J. Win. No, I'm not a robot, I'm in my own skin. Never get lost when thoughts pull you in. I miss the old you, we died with a purpose. All the energy around me felt nervous. Scared I would pop off fast to the surface. Had to cut it off before you made me worthless. Torn apart, I've been torn and scarred. I had a given art, but now I'm thinking smart. I'm keeping up my guard, I'm hiding every card. A royal flush of love, you never know what's hard. With a back to the mat, gonna see where I'm at. I'ma fight like I'm mad, I'm a beast of the net. They can never be me, nice try, but they'll see I achieve everything while they stay salty. I started to go. I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through. ठाउँ हुन्छ त्यसैले मैले पहिला नै आँखा भाग सेट गर्दिएँ। यो आँखा चाहिँ हेर्न सक्नुहुन्छ, यो नक राख्नेमा चाहिँ हेर्न सक्नुहुन्छ, यो नक वासर चाहिँ भने नि हुन्छ। यो राख्नेमा चाहिँ सबसे सानो साइज यो मैले युज गरेको छु। तपाईहरुलाई यो भन्दा नि सानो साइज चाहियो भने चाहिँ तपाईहरुले यसरी ग्लु गमले टास्ने साइजको नि पाउन सक्नुहुन्छ। अब यसको चाहिँ कति नम्बर हो भन्ने कुरा चाहिँ मैले एक्ज्याक्ट याद भएन, किनभने आफुलाई चाहिँ कति नम्बरको चाहिन्छ या कत्रो साइजको चाहिन्छ भनेर त्यहाँ किन्ने ठाउँमा गएर विभिन्न टाइप्सको हुन्छ, त्यसमा चाहिँ हामीहरूले चुज गरेर ल्याउन सक्छौं। मैले विभिन्न टाइप्सको लिएर आएको थिएँ र यो वासरवालामा चाहिँ मेरो सबसे सानो साइज यो छ। मैले त्यही यो सानो साइज चाहिँ युज गर्दैको छु यसमा। तपाईहरु चाहिँ के छ भन्दाखेरि यदि यो हाम्रो यो आँखाको भागहरु तपाईहरुसित छैन या किन्नलाई पनि अवेलेबल छैन भन्यो भने यसमा चाहिँ यस्तै ब्ल्याक कपडा काटेर टाँस्दिन नि सक्नुहुन्छ, एउटा उपाय। अर्को उपाय चाहिँ तपाईहरुले ब्ल्याक कलरको मुङ्गालाई पनि यहाँनिर एट्याच गर्दिन सक्नुहुन्छ सिलाएर या ग्लु गमको माध्यमबाट। यही नै राख्नुपर्छ भन्ने छैन, सानसानो डलमा चाहिँ हामीले म्यानेज पनि गर्न सक्छौं। त्यसरी हामीले आँखाको भाग राखिसकेपछि चाहिँ अब म यसलाई यस्तो गरेर पुरै सिलाइदिदै छु। यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई सुल्टो बनाउनको लागि चाहिँ मैले यहाँदेखि यहाँसम्मको भाग राखेँ भने अब बाँकी पार्ट चाहिँ जुन छ यो वरिपरिको पार्ट्स म सबै सिलाइदिन्छु। सकभर चाहिँ म्याचिङ धागो युज गर्नु होला है। सिलाउने चाहिँ यही नट स्टाइलले नै हो। यदि मेसिन छ भने फेरि सोध्नु होला मेसिनले हुन्छ कि हुँदैन भनेर। मेसिनले नै एकदमै हुन्छ, किन नहुनु। फेल्टलाई मेसिनले मजाले सिलाउन सकिन्छ। हेर्न सक्नुहुन्छ साथीहरु, मैले यो फेसको भाग चाहिँ बनाइसकेको छु। अब यो अलिकति ठाउँ राखेको छु जबाट चाहिँ म तपाईहरुलाई सुल्टो बनाएर देखाउँछु यो भागलाई। अब हामीहरु यही भागबाट चाहिँ यो पार्टमा चाहिँ फाइबर फिल गर्दै छौं।
मैले चाहिँ एकदमै थोरै भाग राखेको थिएँ, त्यसैले यसबाट चाहिँ यो फाइबर फिल गर्दैछु। अलिकति धेरै भाग राख्न पनि सक्नुहुन्छ है, अप्ठ्यारो पर्यो भने। यति नै राख्नुपर्छ भन्ने छैन। यो फेसको भाग चाहिँ एकदम पुक्क राम्रो देखिने गरेर टन्न सकेसम्म फाइबर राख्दिनु होला। यसरी हेर्न सक्नुहुन्छ मैले सबै छु सकभर एकदम टम्म हुने गरेर। अब म यसलाई यो जुन होल छ यसलाई म क्लोज गरिदिँदैछु। यो क्लोज गर्ने चाहिँ सबै डल्सहरुमा एउटै आइडिया हुन्छ है साथीहरु। साथीहरु कुनै कुनै डल्समा यसरी अगाडि पर्ने भागहरु जुन देखिने भागहरुमा चाहिँ यसरी अगाडिबाट धागो नकाट्दिनु होला। अरुमा त अब यस्तो नट गाँठो गराउँदा काट्दा पनि भयो, दुईटा गाँठो हुँदाखेरि केही फरक पर्दैन। तर यस्तो अगाडि देखिनेमा चाहिँ झुत्रा देखिने हुनाले यसलाई चाहिँ अलि भित्र लगेर मात्रै काट्दिनु होला। हेर्न सक्नुहुन्छ सफा देखिन्छ। यसरी चाहिँ हाम्रो यो फेसको भाग बने रेडी भइसक्यो। अब चाहिँ म यो लेग्सको भाग बनाउँदै छु। यो लेगको भाग बनाउनको लागि चाहिँ यसलाई यस्तो डबल गरेर
छ। हेर्न सक्नुहुन्छ मैले चारैवटा यो लेगको पार्ट बनाइसकेको छु। अब त्यसपछि रहेको छ यो टेलको भाग यानि कि पुच्छर। यसलाई पनि हामीहरूले यसरी डबल गरेर यो टुप्पोदेखि सिलाउँदै सिलाउँदै यो टुप्पोसम्म सिलाउने, यो भाग चाहिँ हामीले खुल्ला छोड्दिने। हेर्न सक्नुहुन्छ मैले यो पार्ट सिलाइसकेको छु, यस्तो देखिया छ। अब यो पार्टबाट चाहिँ हामीले यसलाई सुल्टो बनाउने। सुल्टो बनाइसकेपछि अब हामीहरूले फाइबर राख्न सक्छौँ यहाँ। यति गरिसकेपछि टेलको भागलाई हामीहरूले हल्का रूपमा क्लोज गरिदिन सक्छौँ। क्लोज नगरिकन राख्दा पनि भयो र यो फाइबर झर्छ भनेर मैले चाहिँ हल्का रूपमा क्लोज गरिदिँदैछु। यहाँ एकदम रफली गरिदिँदा फरक पर्दैन। हेर्न सक्नुहुन्छ मात्रै फाइबर अड्काउनको लागि मैले यो क्लोज गरिदिएको छु। यसरी हाम्रो यो टेलको भाग पनि बनेर रेडी हुन्छ। साथीहरू आजको भिडियो कस्तो लाग्यो त एकचोटि घरमा अवश्य ट्राई गर्नु होला है। यदि भिडियो राम्रो लागेको भए प्लिज भिडियोलाई लाइक शेयर गर्न नि नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नु होला। साथीहरू एकदम व्यस्तताको कारणले सबै रिक्वेस्टहरूलाई मैले कभर गर्न त सकिरहेको छैन। जति सकेको बनाइरहेको छु। प्लिज आफ्नो रिक्वेस्टको भिडियो कुरिदिनु होला र हेरिसकेका भिडियोहरूलाई लाइक गर्न नभुल्नु होला। केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा कमेन्ट नि गर्न सक्नुहुन्छ। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। थ्याङ्क्स फर वाचिङ।